पी मेरो शान, धोती कुर्ता हमर पहचान, धर से चाहे सर कटे देश के ले देब जान, काले होस चाहे गोरे होस नेपाल आमक सब संतान, कुछ पहाड़ी त्यो म गाना त गाइरहेको हुन्छु होइन, तर भित्रबाट मेरो अर्कै कुराहरू चलिरहेको हुन्छ कि के चलिरहेको हुन्छ भनिदिनुहोस् त आज अलि भावुक हुनुभयो तपाईँ देशमा हुन्छ हल्ला सब एक मिली लडे छ, जब देशको सीमा मिचे छ सब एक मिली लडे छ, को छ पहाडी को छ मधेसी हामी सबै नेपाली, को छ पहाडी को छ मधेसी हामी सबै नेपाली। स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा। धन्यवाद सर। आराम हुनुहुन्छ? आराम सर। है तपाईँ गीत सङ्गीतमा लाग्नु भएको कति वर्ष भयो? मेरो 10 वर्ष भइसक्यो सर। ए 10 वर्ष भइसक्यो है? हजुर सर। भनेपछि यो 10 वर्षको अन्तरालमा चाहिँ तपाईँको गीत सङ्गीतमा लाग्नु भयो होइन, कतिको हुन्छ नि बाधा अडचन कतिको आयो होइन, अलिक भन्नुहोस्। अब कलाकारी लाइनमा इन्टर गर्नु नै बाधा एउटा छ होइन, झन् हाम्रो नेपालमा झन् तराई मधेसमा थुप्रै यस्तो बाधाहरू आयो, तर सबैलाई पार गर्दै अहिले यहाँसम्म आएको छौँ। अब निरन्तर सिकाइमा पनि छौँ। सिकिरहनु भएको छ? हजुर हजुर, 4-5 साल मैले गोलबजारमा सिकेँ, हाम्रो उत्ति तराईतिर। हजुर। अनि 6 महिना विराटनगर, अनि हाल काठमाडौँमा सिकिरहेको छु। तपाईँ काठमाडौँ आउनु भएको चाहिँ कति वर्ष भयो? वर्ष भएन, लगभग 2 महिना मात्रै भयो सर। ए 2 महिना मात्रै? 2 महिनामा तपाईँ काठमाडौँ आउनुभएको भन्नुभयो होइन, 2 महिना मात्रै भएको छ होइन, के छ गीत पनि निकालिसक्नु भएको छ काठमाडौँमा आएर? गीत त मैले मैथिलीमा निकालेको छु धेरै, अडियो भिडियो सहित छ, 10-15 वटा सँगै होला, अडियो त थुप्रै छ। हजुर। अनि यस्तो काठमाडौँमा त नेपाल आइडल हुँदा सिजन 4 म पार्टिसिपेट थिएँ, अनि त्यतिर 1 महिना बसाएको थियौँ, अनि आफ्नै गीत सब सङ्गीत भएको गीत गाएको थिएँ नि त्यहाँ, को छ पहाडी को छ मधेसी हामी सबै नेपाली भन्ने गीत। हजुर। ओके, तपाईँ नेपाल आइडल पनि आइज गइसक्नु भएको रहेछ होइन, के भयो तपाईँ चाहिँ नेपाल आइडल गइसकेपछि आउट हुनुभयो? आउट भएर अनि अब कति फेरि टप 30 गएको थिएँ सर। टप 30। हजुर। ए अनि तपाईँले खासमा चाहिँ गीत त मिठो गाउनुभयो होइन, के कारणले गर्दा चाहिँ आउट हुनुभयो त? अब मलाई त अब आफूले प्रस्तुति दिएको राम्रै लाग्यो होइन, अब मलाई लाग्यो कि अब हाम्रो अडियन्सहरू हाम्रो दाई भाइ जतिजना हुनुहुन्छ अब उहाँहरू लाग्यो कि भाइले अझै मिहिनेत गर्नुपर्छ भनेर, मैले निरन्तर सिकाइमै अहिले लागेको छु होइन, अब अगाडिको दिन फेरि पार्टिसिपेट हुने नै छ म। तपाईँ त अरूमा भाग लिनु भएको छैन, अरू केही हुन्छ नि तपाईँले नेपाल आइडल जस्तै अरू? नेपाल आइडलमा मात्रै थियो सर है? हजुर। नेपाल स्टारमा सरी नेपाल आइडल नेपाल स्टारमा पहिला ल्याएको थिएँ, त्यो लकडाउनको कारण अलि त्यो भयो, अनि नेपाल आइडल मात्रै थियो। तपाईँको स्वरमा एकदमै जादु छ भन्छन् क्या होइन, खासमा चाहिँ यो जादु चाहिँ तपाईँले कोबाट प्रेरित हुनुभयो होइन, खासमा चाहिँ तपाईँले यस्तो मिठो गीत गाउन चाहिँ कहाँबाट सिक्नुभयो कि? यस्तो अब सुन्दा सुन्दै हुन्छ सर, अब हाम्रो नेपालको आदरणीय दाईहरू हुनुहुन्छ, प्रमोद खरेल सर, कमल खत्री सर, जस्तै इन्डियाको पनि भयो कैलाश खेर सर होइन, राहत फतेह अली खान सर, उहाँहरूको सुनेर मैले अब म पनि अब उस्तै खाले गाना गाउँ कि त्यस्तो लाग्यो, अनि मेरो मार्केटमा पनि त्यस्तै खाले गानाहरू छ सर। ओके, हामी सुरुमा गीत सुन्नु त तपाईँको मुखारविन्दुबाट, कतिपयलाई त थाहा पनि नहुनसक्छ होइन, तपाईँले गीत गाउनुहुन्छ खतरा गाउनुहुन्छ भन्ने कुरा होइन, सुनाइदिनुहोस् न। मेरो शब्द सङ्गीतमा रहेको गाना त्यो रेकर्ड भएको छैन, अब केही दिन अब रेकर्डको प्लानमा छौँ, को छ पहाडी को छ मधेसी हामी सबै नेपाली, अब त्यस्तो अब हल्का हल्का त्यो भएर मैले गीत बनाएको छु त्यस्तो। जब देशमा हुन्छ हल्ला जब देशमा हुन्छ हल्ला
सब एक मिली लड़े छा जब देश को सीमा मिचे छा सब एक मिली लड़े छा कोछ पहाड़ी कोछ मधेसी हमी सब नेपाली कोछ पहाड़ी कोछ मधेसी हमी सब नेपाली जब देश में हुन्छ हल्ला जब देशमा हुन्छ हल्ला होइन कोही तराई कोही पहाड कोही मधेसी जब हाम्रो देशमा केही सङ्कट आउँछ अब सङ्कट आएको बेला कसैले हेर्दैन नि को छ मधेसी को छ पहाडी को छ हिमाली हामी सबै नेपाली भएर लड्छौँ नि त्यो भन्न खोजेको हो तपाईँलाई केही पीडा छ हो केही दुखेसो छ तपाईँलाई त्यो तराई पहाड हिमालको बारेमा गीतहरू निकाल्नु भयो कि होइन के छ खासमा चाहिँ अलिकति भनिदिनुहोस् न यति कुरा छ अब देशभक्ति चाहिँ एउटा ठुलो होइन अब एउटा म एउटा मधेसी छु होइन त्यसपछि म पहिला त नेपाली छु होइन त्यसपछि म तराई मधेसको भएको कारणले यस्तो कहिले काहीँ हुन्छ कि दाईहरूबाट जस्तै हुन्छ नि अङ्कल सबैबाट मुखबाट सुनेको थियौँ कि अनि आफू पनि कहिले काहीँ भोग्छु होइन त्यस्तो कुराहरू मधेसी पहाडी भनेर त्यस्तो खाले अनि मलाई लाग्यो कि होइन यसलाई अब हटाउन म आफ्नो सङ्गीतको माध्यमबाट सबै नेपालीमा यो भन्न चाहन्छु कि होइन कि यो हिमाली पहाडी तराई मधेसी भनेर काम छैन होइन हामी सबै नेपाली हो त्यो एउटा सङ्केत सूचना दिन खोजेको हो त्यो गानाबाट मैले तपाईँलाई धेरैजनाले चाहिँ मधेसी भनेर भन्नुहुन्छ हो हजुर योभन्दा पहिला नै मैले इन्टरभ्यू दिएको थिएँ एउटा हजुर अनि अब त्यसमा कस्तो कमेन्टहरू सुनेर अब हुन्छ नि हल्का हल्का त्यो भइहाल्छ तर होइन त्यो पनि एउटा सिकाइ नै हो होइन जस्तै अब तपाईँले नै मलाई सोध्नुभयो एउटा हिन्दी गीत सुनाइदिनु होइन मैले हिन्दी गीत गाएँ होइन तर म भन्न चाहन्छु कि सबैजनालाई मेरो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मतलब सङ्गीतको कुनै जात हुँदैन कि कलाकारको कुनै जातै हुँदैन चाहे त्यो हिन्दी होस् मैथिली होस् भोजपुरी होस् नेपाली होस् बट सबैलाई माया गरिदिउँ कि म त्यही भन्न चाहन्छु तपाईँलाई धेरै दुःख लाग्छ त्यो भन्दा है अब अलिअलि भइहाल्छ सर तर म प्रब्लम मलाई अगाडि लाइफमा केही गर्नु छ मेरो देशको लागि केही गर्नु छ मेरो नेपालको लागि केही गर्नु छ अन्तर्राष्ट्रिय लेभलमा लिएर जानु छ सङ्गीतमै भएर त्यस्तो सोच राखेको छु मैले तर गीत सङ्गीत गाउने व्यक्तिहरू त खासमा चाहिँ एकदम भावुक पनि हुन्छ नि त क्या होइन तपाईँ गीत गाउँदा कतिको भावुक हुनुहुन्छ त्यो अब भावुक के भन्नु सर होइन जस्तै मैले यही गाना गाउँदा नि हजुर त्यो म गाना त गाइरहेको हुन्छु होइन तर भित्रबाट मेरो अर्कै कुराहरू चलेर आउँछ कि के चले आउँछ भनिदिनुहोस् त आज अलि भावुक हुनुभयो तपाईँ होइन यस्तो छ कि मतलब मैले मेरो यो गीत बनाउनुको रिजन हो कि सर होइन हजुर मतलब जहिले नि हामीलाई त्यो गर्नुपर्छ कि सर हजुर मतलब आफूले भन्नुपर्छ कि म नेपाली हो त्यत्तिकै कोही भन्दैन कि नेपाली होइन त्यही हो भएर मैले गाना बनाएको हुन्छ कति गर्व लाग्छ हजुरलाई नेपाली हो कति गर्व लाग्छ म त अब सक्सेस भएको भए मतलब म चिरेर नि देखाइदिन्थेँ कि त्यस्तो देशभक्ति छ म माथि मेरो मैथिलीमा होस् चाहे नेपालीमा होस् मेरो बडी गीत भनेकै देशभक्ति गाना हो तर तपाईँलाई चाहिँ घर परिवारले चाहिँ दाई भाइ को हुनुहुन्छ होइन धेरैजनाले तपाईँलाई त एउटा त मधेसी होस् भनेर पनि हामीले अगाडि इन्टरभ्यू पनि हेरेका थियौँ तपाईँको होइन त्यस्तो भन्नुभएको रहेछ होइन मधेसी भन्दाखेरि तपाईँको मन पनि दुख्छ होइन खासमा हामी सबै नेपाली हो किन मधेसी भन्छौँ भनेर पनि तपाईँले एउटा गुनासो पनि पोख्नु भएको थियो होला पक्कै पनि होइन त्यो गुनासो तपाईँले मनमा त छँदैछ होइन आफू नेपाली भनेर गर्व गर्नुहोस् होइन चाहे मधेसी भनौँ जसले होइन चाहे जेसुकै होस् जात एउटै हुन्छ रगत काट्यो भने सबैको रातै आउँछ कसैको पहेँलो कसैको हरियो कसैको निलो आउँदैन होइन यसमै छ एउटा गाना सर यही गानामा हजुर
ढक टोपी मेरो सान धोती कुर्ता हमर पहचान ढक टोपी मेरो सान धोती कुर्ता हमर पहचान हो ढक टोपी मेरो सान धोती कुर्ता हमर पहचान धर से चाहे सर कटे देश के लेल देबे जान काले होस चाहे गोरे होस नेपाल आमाको सब संतान कोछ पहाड़ी कोछ मधेसी हामी सब नेपाली कोछ पहाड़ी कोछ मधेसी हामी सब नेपाली जब देश मा हुन्छ अल्लाह भन्न खोजेको कि ढाका टोपी पनि मेरै हो धोती कुर्ता पनि मेरै हो होइन देशको चिन्ता धेरै लाग्छ देशको चिन्ता मलाई धेरै छ सर साँच्चीमै भन्ने हो हजुर मुटुमै राख्नु भएको छ मुटुमै राखेको छु सर है त्यही भएर नेपाल आइडलमा जाँदा पनि मैले सुरुमै यही गाना गाएको थिएँ है जजले धेरै तपाईँलाई प्रशंसा पनि गर्नुभएको थियो धेरै गर्नुभएको थियो डाइरेक्टर सरहरू पनि सबैजना पुरा सबैको मुखमै थियो यो गाना त्यस्तो भएको थियो सर चित्त दुखाउनु भएन यही भन्छु कि अब चाहिँ मधेसी होस् पहाडी होस् हिमाली होस् सबैलाई माया गरिदिनु कहिले केही लाग्दैन तपाईँलाई मैले चाहिँ त्यो ठाउँमा चाहिँ म किन जन्म लिएछु होइन मधेसीको पुत्र किन भएछु म है कमसेकम हुन त नेपाली त नेपाली नै हो तर नबुझ्नेलाई चाहिँ त्यो लाग्न सक्छ नि त होइन म चाहिँ नेपालमा जे होस् हिन्दू हुन्छ नि हिन्दूभित्रमा चाहिँ जन्मेको भए चाहिँ पक्कै पनि अलिकति अपहरित त हुने थिएन कि भन्ने त लाग्दो हो नि मनमा है त्यस्तो त अब के भनौँ होइन मधेसी भएमा पनि म गर्व गर्छु हो त तपाईँलाई भन्न त गाह्रो हुन्छ नि अब म काठमाडौँ यहाँ यो कारणले आएको पनि होइन म मेरो मधेसमा त मेरो माया प्रेम पाइ नै रहेछु होइन जति पाएँ अब त्योभन्दा पनि अब मलाई अझै मायाको खाँचो छ कि हजुर त्यही भएर अब अल नेपालबाट म माया पाऊँ कि नेपाली इन्डस्ट्रीमा गएर त्यहाँ त म मैथिली भोजपुरी मात्रै गाउने गर्दछु अब काठमाडौँ आएर केही नेपाली एल्बमहरू निकालौँ कि त्यस्तो सोचमा आएको छु म मलाई मधेस त मेरो छँदैछ होइन मधेसबाट माया पाइ नै रहेको छु अब म मेरो इच्छा छ कि मेरो मनमा छ कि म पुरा देशबाट म माया पाऊँ कि त्यस्तो इच्छा त राखेर आएको छु सर म यहाँ मलाई त्यति मेरो देशको अब के भनौँ सर होइन मेरो देशको जनताहरू मेरो दाई दिदी भाइ सबैको यत्रो माया लाग्छ नि दाई अब म कसरी व्यक्त गरौँ मतलब त्यहीमा थियो होइन तर म एउटा सङ्गीतको माध्यममा आएँ होइन सङ्गीतको माध्यमबाट म सबैबाट माया लिइरहेको छु तपाईँलाई चाहिँ केही आरोप लाग्ने गरिरहेको छ जस्तो लाग्छ लाग्दैन तपाईँले प्रायः यसो हिन्दी गीत गाउनुहुन्छ अरे कि होइन हिन्दी गीत गाउँदाखेरि चाहिँ कतिपयले चाहिँ तपाईँ हिन्दी गीत धेरै गाइस् त्यही भएर पनि अलिकति मान्छेले चाहिँ नेपालमै नेपाली गीतहरू नेपालमै बसेर नेपाली गीत गाइदिएको भए चाहिँ उत्तम हुन्थ्यो कि जस्तो कतिपयले भन्नुभएको छ कि यसलाई के भन्नुहुन्छ हजुरले चाहिँ यस्तो छ कि सर अब जस्तै मैले स्टेज सोहरू गर्दा नै हाम्रो तराईमा अब म स्टेजमा गएँ होइन मतलब अडियन्समा पनि भर पर्छ कि सर म उता बढी हिन्दी नै रुचाउँछ कि हाम्रो तराईमा त्यसमा हिन्दी नै सुन्ने गर्दछ कि ठिक छ नेपाली अडियन्सहरू पनि छ त्यहाँ होइन त्यहाँ गएपछि म नेपाली पनि गाउँछु जस्तै नेपाली कम सुन्नुहुन्छ नेपाली कम सुनेर हिन्दी बढी रुचाएर मैथिली बढी रुचाएर भोजपुरी बढी रुचाएर अनि त्यस्तो मलाई अब आदत नै भइसकेर म बढी कतै जाँदा नि म हिन्दीबाटै स्टार्ट गरिदिन्छु हुन त म नेपाली पनि गाउँछु होइन धेरै लेखेर पनि राखेको छु अब वेटिङमा छु होइन आमा बाबाले नेपाली गीत गाउँदा के भन्नुहुन्छ राम्रो भनौँ मन बाबाले धेरै राम्रो आफ्नो मधेसमै बसेर सीमित छैन होइन नेपाली छस् भने नेपाली पनि गा काठमाडौँतिर जा त्यस्तो भन्नुहुन्छ तपाईँको परिवारले चाहिँ काठमाडौँ जा गीत गाउन नेपाली गीत गाउन भन्नुभएको भन्नुभएको थियो अनि फुल्ली सपोर्टमै उहाँ म मेरो फ्यामिलीकै सपोर्टमै आएको छु काठमाडौँ केही गर्नको लागि हल्का पिट्नको लागि आउनु भएको छ मलाई मौका मिलेपछि म गुमाउनु चाहनुहुन्न म त भन्छु मलाई लिएर हेर्नु कुनै स्टेजमा नेपालको जुनसुकै कुनामा लिएर चाहे विश्वको जुनसुकै कुनामा लिएर हिँड्नुहोस् मलाई होइन त्यसो भए तपाईँले जुन पनि गायकलाई त फ्लप पार्ने तपाईँको कला रहेछ नि अब फ्लप त पार्दिनँ होइन तर अब आफ्नो जुन मेरो आवाज छ त्यो बरु सबैमाझ म छिर्याउन सक्छु तपाईँको आवाज मैले एउटा यो लगाउनुको कारण हो म शिवजीको भक्त होइन एउटा मेरो मैथिली गाना छ मेरो आफ्नै शब्द सङ्गीत म म्युजिक एरेन्ज पनि म गर्छु आफै लेख्छु होइन महादेवको एउटा सो म मैथिलीमा
जग जग महादेव हो जगा द महादेव जग जग महादेव हो जगा द महादेव जग जग महादेव हो जगा द महादेव हमर तू ही छ एक सारा जय हो जय हो जय हो जय हो जय हो महादेव जय हो जय हो जय हो जय हो जय हो महादेव जय हो जय हो जय हो जय हो जय हो महादेव जय हो जय हो जय हो जय हो जय हो महादेव। क्या कभी अंबर से सूर्य बिछड़ता है, क्या कभी बिंबौती दीपक जलता है, क्या कभी अंबर से सूर्य बिछड़ता है, क्या कभी बिंबौती दीपक जलता है, कैसे है अनहोनी हर आँखों इनम छोड़ गया जो तू, कैसे जियेंगे हम तू ही किनारा तू ही सहारा तू जग सारा तू ही हमारा सूरज तू ही तारा। तपाईहरुको लागि थैंक यू सर।